नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौँ। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इश्यू अफ द डेमा आज हामी देशका हिमाली भेगमा हिमपात भएको छ भने पहाडी तथा तराई भेगमा बदली भई चिसो बढेको छ, यसै सन्दर्भमा हिमपात र चिसो भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। यति बेला पुसको जाडोसँगै मुलुकका विभिन्न भागमा हिमपात भएको छ। हिमपातसँगै चिसो बढेको छ भने हिमाली भेगको जनजीवन प्रभावित बनेको छ। हुम्ला, जुम्ला, मुगु लगायत विशेष गरी कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च हिमाली भेगका जिल्लाहरूमा हिमपात भएको छ। आज हामी हिमपातसँगै बढेको चिसोको विषयमा केन्द्रित हुनेछौँ र जनजीवन कहाँ कस्तो छ, खाद्यान्न त्यसै गरी दैनिक क्रियाकलापमा के कस्तो प्रभाव परिरहेको छ जान्ने प्रयास गर्नेछौँ। विभिन्न रिपोर्टहरू राख्नेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्नेछौँ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी लगायत मौसमविदहरूसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। देशका विभिन्न स्थानमा हिमपात भएको छ। हुम्ला, जुम्ला लगायत उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। आइतबार दिउँसोबाट हुम्लामा हिमपात सुरु भएपछि तापक्रम माइनसमा झरेसँगै जाडो अत्याधिक बढेको छ। हिमपात हुँदा हुम्ला लगायतका हिमाली जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। हिमपात भएपछि सबै उडान स्थगित भएका छन्। जहाज पनि विमानस्थलमै थन्किएका छन्। आइतबार हुम्लामा हिमपात भएपछि दुईवटा तारा एयरका जहाज सिमकोट विमानस्थलमै थन्किएका छन्। जहाजमा रहेको ब्याट्रीमा सामान्य समस्या आएपछि मर्मतका लागि प्राविधिक टोली लिएर अर्को जहाज आएको थियो। मर्मत गरी फर्कने बेला मौसम खराब भएपछि उक्त जहाज पनि रोकिएको सिमकोट नागरिक विमानस्थलका प्रमुख विष्णु प्रसाद अधिकारीले जानकारी दिनुभयो। हिमपातले हुम्लाको उत्तरी नामका गाउँपालिकाका प्राय बस्तीहरूमा 4 फिटभन्दा बढी हिउँ जमेको छ भने अहिले सदरमुकाम सिमकोटमा 1 फिट हिउँ जम्दा सिमकोटको तापक्रम -8 डिग्रीमा झरेको छ। आइतबार दिउँसोदेखि परेको हिमपातले हुम्लाको सिमकोट लगायतका हिमाली जिल्लामा रहेको हवाई सेवा बन्द भएको विमानस्थल स्रोतले बताएको छ। लामो समयदेखि वर्षा नहुँदा समस्यामा परेका कृषक भने हिमपातले हर्षित भएका छन्। अहिले ज्येष्ठमा पाक्ने जौ, गहुँ र उवा छर्ने समय भएकाले हिमपात हुँदा जोत्नलाई सहज हुने भएपछि किसान खुसी भएका छन्। लामो समय पानी नपरेकाले जमिन सुक्खा भएर जोत्न कठिन हुने देखिएका बेला हिमपातले त्यसलाई सहज बनाउने स्थानीयवासीहरूको भनाइ छ। जिल्लाको उत्तरी नामका गाउँपालिकामा हिमपातले गाईबस्तु याक चौरीलाई घाँसपातको समस्या भएको कृषकहरूले बताएका छन्। हिमपातको कारण जनजीवन प्रभावित भएको छ। उच्च हिमाली जिल्ला हुम्लामा हिमपात भइरहेकाले स्थानीयलाई सतर्क रहन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। हिमपातका कारण यातायात ठप्प भएको छ भने जनजीवन प्रभावित भएको छ। त्यस्तै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेश तथा प्रदेश नम्बर 1 का हिमाली जिल्लामा पनि हिमपात भएको छ भने पहाड तथा तराई क्षेत्रमा पनि जाडो बढेको छ। यति बेला हुम्ला, जुम्ला, मुगु त्यसै गरी कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा हिमपात भएको छ। त्यसै गरी प्रदेश नम्बर 1 को सोलुखुम्बु लगायतका जिल्लामा पनि यति बेला हिमपात भएको छ। हिमपातको कारणले गर्दा त्यहाँको जनजीवन अस्तव्यस्त छ। विशेष गरी हामीले कर्णाली प्रदेशका हिमाली जिल्लाको कुरा गर्ने हो भने त्यहाँ यातायातको पहुँच अहिले पनि सहज छैन, जसको कारण यति बेला हिमपातसँगै खाद्यान्नको अभाव हुने गरेको छ विगतमा। र हिमपातले बाटो अवरुद्ध हुने भएपछि हवाई मार्गबाट यस अगाडि नै विभिन्न खाद्य गोदामहरूमा त्यहाँ ठेक्का र कोटा अनुसारको खाद्यान्नहरू पुर्याउने गरिएको थियो विगतमा। र यस वर्ष पनि बर्खायाममा पनि त्यहाँ बाटो अवरुद्ध हुने र हिउँमा पनि जुन हिउँ परेको समयमा पनि बाटो अवरुद्ध हुँदा त्यहाँका नागरिकको जनजीवन निकै प्रभावित हुने गरेको छ। र यसलाई व्यवस्थित गर्नको लागि यति बेला जिल्ला प्रशासन कार्यालयले के गरिरहेको छ र त्यहाँको अवस्था के छ हामी
हुम्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि यति बेला कुराकानी गर्ने क्रममा छौँ र देशव्यापी रूपमा यति बेला चिसो बढेको छ। विशेष गरी पुष माघको समयमा तराईमा शीतलहर र हिमाली तथा पहाडी जिल्लाहरूमा हिउँ पर्ने गर्दछ जसको कारणले गर्दा जनजीवन प्रभावित हुने गरेको छ। यति बेला भने बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग हुनुहुन्छ। विशेष गरी कर्णाली प्रदेशको त्यहाँको जनजीवन यति बेला के छ उहाँसँग कुराकानी गर्ने क्रममा छौँ हामी। कृष्ण, यति बेला हामीले कर्णाली प्रदेश त्यसै गरी सुदूरपश्चिम प्रदेशको जनजीवन हिमपातको कारण प्रभावित भएको पाएका छौँ। तपाईँले सुदूरपश्चिम प्रदेशको त्यहाँको रिपोर्टिङ गर्दै आउनु भएको छ, कर्णाली प्रदेशसँग पनि यहाँले समन्वय गरेर रिपोर्टिङ गर्दै आउनु भएको छ। अहिले सुदूरपश्चिमका जिल्लाहरूको अवस्था के छ, चिसो र हिमपातको अवस्था के पाउँछ? उद्धव, हो जस्तो मौसम पछिल्लो समय चाहिँ मौसम अलिकति बिग्रिएको छ, किनभने हिजो रातिदेखि हिजो दिनभरि जस्तो चाहिँ सम्म घाम लागेका थिए, तर हिजो रातिदेखि अचानक पहाडी उच्च पहाडी र हिमाली जिल्लामा हिउँ परेको छ भने उच्च पहाडी जिल्लाहरूमा चाहिँ पानी परेको छ र सम्भवतः तराईका जिल्लाहरूमा पनि जसरी पूर्वी तराईका जिल्लाहरूमा अलि अघि नैदेखि अलिकै हप्ता अगाडिदेखि नै कुहिरो अथवा हुस्सु लाग्ने चाहिँ सुरु भएको थियो भने पश्चिमका तराईका जिल्लाहरूमा यति चाँडै हुस्सु चाहिँ लाग्न सुरु भएको थिएन, तर आज रातिदेखि गए रातिदेखि तराईका जिल्लाहरूमा पनि एकदमै मौसम बिग्रिएको छ र उच्च पहाडी जिल्लाहरूमा पानी परेको छ। हुम्ला जुम्ला लगायतका जिल्लाहरूमा सदरमुकामहरूमा समेत हिउँ परेको अवस्था हो। हुम्लामा 4 फिटसम्मको चाहिँ हिउँ परेको भन्ने हामीले मौसमविद रामबाबु मिश्र अर्थात् उहाँ हावापानी कार्यालय कोलपुरबाट मध्य साबिकको मध्यपश्चिम र सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश उहाँले चाहिँ हेर्नुहुन्छ र उहाँका अनुसार खास गरिकन अझै 3-4 दिनसम्म चाहिँ लगातार पानी पर्न सक्ने, हिमपात हुन सक्ने हिमाली जिल्लाहरूमा र तराईका यी जिल्लाहरूमा पनि दिनभरि जस्तो कुहिरो लाग्न सक्ने भन्ने हामीले जानकारी पाएका छौँ र पानी समेत पर्न सक्ने भन्नुभएको छ। अहिले हामीले यो दृश्य पनि देख्न सक्छौँ, यो पृष्ठभूमि देख्न सक्छौँ। आज बादल लागेको छ र अलिकति जाडो जस्तो गुम्म जस्तो जाडो जस्तो चाहिँ भएको छ र एकदमै शीतलहर त चलेको छैन, तर पनि माथिल्ला जिल्लाहरूमा जुन कर्णाली प्रदेशका उच्च हिमाली र हिमाली जिल्लाहरूमा हिमपात हुने र पानी बर्सात समेत भएको हामीले जानकारी पाएका छौँ। उद्धव, यो जुन यहाँले जानकारी गराइरहँदा यति बेला त्यहाँ हिमपातको कारणले गर्दा हुम्ला जुम्ला लगायतका जुन जिल्ला छन् त्यहाँ खाद्यान्न सङ्कटको समस्या पनि हुने गरेको छ। यहाँले भन्नुभयो 3 फिटदेखि 4 फिटसम्म हिमपात भएको छ, हिउँ जमेको छ, यसले गर्दा यातायात त यति बेला पूर्ण रूपमा अवरुद्ध होला। के छ यातायात सञ्चालनको विषय र खाद्यान्न प्रबन्धनको अवस्था के छ? उद्धव, सबभन्दा विडम्बना भनेकै यातायातको पहुँच नपुग्नु हो, किनभने जस्तो अब हुम्ला जिल्लामा अहिलेसम्म सडक पुग्न सकेको छैन, किनभने हवाईजहाजबाट आकाशी उसबाट मात्रै मान्छेले त्यहाँका चाहिँ आम नागरिकले त्यहाँका जनताले खाद्यान्न तराईबाट अथवा अन्य ठाउँबाट खाद्यान्न आपूर्ति चाहिँ गर्ने गर्दछन्। त्यसै गरी उता चाइना तर्फबाट पनि केही बाटाघाटा अलिअलि चाहिँ खुलेको भएर चाइना तर्फबाट पनि अलिअलि खाद्यान्न अथवा किनमेल चाहिँ गर्ने भनेर भन्ने हामीले जानकारी पाए तापनि बर्सातका याममा पनि यत्तिकै यस्तै समस्या हुन्छ र हिउँदमा जसै हिउँद लाग्छ अब हिमपात पर्न सुरु भयो, एयरपोर्टहरू बन्द हुन्छन्, गाडीहरू पनि जाम हुन्छन्, किनभने त्यस्ता कुनै यन्त्र छैनन् जो सजिलै गरी चाहिँ त्यहाँ पुग्न सकोस् अथवा त्यहाँ पुर्याउन सकियोस्, न त त्यहाँ हिँडेर जान नै सजिलो गरी सकिन्छ, असाध्यै अप्ठ्यारा पहाड छन्, एकदमै विडम्बना एकदमै विकटताको चाहिँ अवस्थामा त्यहाँका चाहिँ आम नागरिक गुज्रिन पुगेका छन्। उद्धव, खास गरी अझ भर्खरै मात्रै डोल्पामा ट्र्याक खुलेको छ, ट्र्याक त खुलेको छ तर हिमपातले गर्दाखेरि बाटाघाटा सम्पूर्ण चाहिँ बन्द भएको अवस्था छ। कालीकोटसम्म चाहिँ केही हदसम्म चाहिँ पुग्न सक्ने अवस्था हो, तर मुगुमा पनि उस्तै समस्या छ। मुगुका जनताले पनि वर्षभरि केही खाद्यान्न जो गरेर पहिल्यैदेखि नै राख्नुपर्ने हुन्छ, एक त त्यो त्यस ठाउँमा चाहिँ उत्पादन एकदमै कम हुन्छ, अर्कोतर्फ चाहिँ त्यहाँ आम्दानीको स्रोत चाहिँ निकै कम छ, केही जडीबुटीहरू चाहिँ भए तापनि यसपटकको चाहिँ कोभिडले गर्दाखेरि जडीबुटीहरू पनि त्यसरी सङ्कलन गर्न सकेनन् त्यहाँका
चाहिँ आम जनताले र केही स्याउहरु फलफूलहरु चाहिँ उत्पादन भए तापनि बजार प्रवर्तन गर्न सकेनन् त्यहाँका जनताहरुले त्यसकारण पनि आम्दानीको स्रोत त्यहाँ एकदमै न्यून छ त्यसले गर्दाखेरि पनि खाद्यको जोहो गर्नलाई चाहिँ धौधौ परेको चाहिँ आम जनताहरुले चाहिँ त्यहाँका जनताहरुले हामीलाई बताइरहेको अवस्था पनि हो हामीले दिनभरि जसो आज त्यहाँका जनताहरुसँग पनि त्यहाँको अवस्था के छ भनेर बुझेका पनि थियौँ यता हावापानी तथा मौसम कार्यालयका प्रमुखले पनि हामीलाई पटक पटक जानकारी गराइराख्नु भएको छ किनभने हावापानी अब बिग्रिँदैछ अब हिमपात पनि प्रशस्त मात्रामा चाहिँ हुने र पानी पनि पर्ने त्यसले गर्दाखेरि चिसोबाट त्यहाँका जनतालाई पनि बच्नका निम्ति आग्रह गरिदिनुहोस् भनेर हामी मार्फत चाहिँ आग्रह चाहिँ गर्नुभएको छ उहाँले पनि र हाम्रो टेलिभिजन मार्फत पनि हामीले पनि त्यहाँका चाहिँ आम नागरिक आम जनतालाई चिसोबाट बच्न अझै कोभिडबाट बच्न समेत आग्रह गर्न चाहन्छौँ उद्धव अर्को विषय कृष्ण यहाँले भने जस्तै जनजीवन निकै प्रभावित छ यो बेला खाद्यान्नको जो हो त्यसै गरी हिमाली भेगमा चौरी पाल्ने भेडा पाल्ने बाख्रा पाल्ने गाई पाल्ने कृषकहरू पनि हुन्छन् उनीहरूको जनजीवन र दैनिकी चाहिँ यस्तो हिमपातको समयमा कसरी बित्ने गर्छ हो उद्धव एकदमै यो कुरा वास्तवमा त्यस क्षेत्रमा गएर हामी पटक पटक रिपोर्टिङ गरिरहँदा त्यहाँका समाचार सङ्कलन गरिरहँदा हामीले चाहिँ देखि भोगेका कुरा चाहिँ के पनि हुन् भने एकदमै एक त हिमाली उच्च हिमाली जिल्लामा काठ दाउरा पाइँदैनन् काठ दाउरा नपाएपछि सामान्य एउटा चाहिँ त्यहाँका झुसहरू चाहिँ सङ्कलन गरेर दाउरा बाल्ने र त्यहाँका चौरीहरू भेडाहरू पाल्ने र उनको चाहिँ दुध र ऊन उत्पादन गर्ने दुधबाट छुर्पी लगायतका चाहिँ वस्तुहरू उत्पादन गर्ने र उनका चाहिँ कामला राडी पाखीहरू चाहिँ बनाएर बेच्ने त्यस्तो त्यहाँको चाहिँ प्रवृत्ति छ त्यस्तो खालको चाहिँ सिस्टम छ तर पछिल्लो समय जुन यो हिमपात चाहिँ परिसकेपछि तलपट्टि बेसीमा झर्ने चलन हुन्छ र बेसीमा झरे तापनि खाद्यान्नको चाहिँ निकै समस्या भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ किनभने हो मान्छे चाहिँ रात त काट्ला तर चाहिँ पानी त खोलाको पिउला तर खाद्यान्न नभइकन बाँच्न कसरी सक्छ भन्ने पनि कुरो हो राज्यले त्यसतर्फ गम्भीरतापूर्वक ध्यान नदिएको अवस्था छ किनभने तीन तहको सरकार बनाएर पनि खाद्यान्नको अभावका कुरा यो हिमपातसँगै यातायात अवरुद्ध भएपछि त्यहाँका नागरिकहरूको जीवन त निश्चय पनि प्रभावित हुन्छ त्यसलाई सहजीकरण गर्नको लागि त्यहाँका स्थानीय प्रशासनहरू प्रमुख जिल्ला अधिकारीहरूले प्रदेश सरकारले कस्तो खालको योजना बनाएको पाउँछौँ या के गर्ने खालको चाहिँ उहाँहरूको तयारी पाउँछौँ हो हामीले आज दिउँस पनि केही अगुवाहरूसँग खास गरी मन्त्रीज्यूहरू त व्यस्तता पनि होला उहाँहरूको त्यसले त्यस कारण पनि मैले एक दुईचोटि फोन चाहिँ ट्राई गरेको फोनमा चाहिँ सम्पर्क गर्न सकेन मैले यसै टेलिभिजन मार्फत चाहिँ पनि उहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु खास गरी अगुवाहरूसँग चाहिँ हामीले कुराकानी गरेका थियौँ र चाहिँ जुन अवस्था पहिला थियो त्यो केही सुधार भए तापनि त्यो कार्यान्वयन चाहिँ हुन सकेको छैन कागजी सुधार त भएको छ तर त्यो कार्यान्वयन चाहिँ हुन सकेको छैन भनेर भन्ने हामीले जानकारी पाएका छौँ किनभने जस्तो खाद्यान्न चाहिँ समयमा पुर्याउनु पर्ने खाद्यान्न समयमा पुगेको छैन मान्छेलाई औषधि उपचारको अथवा औषधिहरू चाहिँ समयमा पुग्नुपर्ने ती चिजहरू पनि समयमा पुग्न सकेका छैनन् या त हामीलाई चाहिँ कुनै सुरक्षित ठाउँमा चाहिँ सारिदिनुहोस् होइन भने हामीलाई यसरी दुःख दिएर चाहिँ यसरी दुःख पाएर चाहिँ हामी कतिन्जेलसम्म बस्ने केकालाई के पर्खिन किन चाहिँ बस्ने भन्ने समेत त्यस्ता खालका अभिव्यक्ति चाहिँ आएका छन् किनभने बर्सात याममा यातायातका साधनहरू नचल्ने बाटाघाटामा पहिरो जाने कारणले असाध्यै दुःख चाहिँ पाउनु पर्ने र हिउँदका समयमा अझ सडक सञ्जालले नछोएका जिल्लाहरूमा त हिमपातका कारणले हवाईजहाज हेलिकप्टर समेत जान नसक्ने र खाद्यान्न ओसार पसारका निम्ति निकै कठिन हुने र अगल बगल छेउछाउ छिमेकीसँग चाहिँ पैँचो गरेर चाहिँ खाने कतिन्जेलसम्म चाहिँ गर्न सक्छौँ हामीले भन्ने समेत चाहिँ त्यस्ताहरू कुरा आयो किनभने रोजगारीको उचित व्यवस्था छैन उत्पादन राम्रो छैन त्यसले गर्दाखेरि पनि त्यहाँका जनता अब कहाँ जाने भनेर पनि एक खालको प्रश्न सरकारलाई तिर्साएको अवस्था पनि हो उद्धव हस् कृष्ण यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो बाँकीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र विशेष गरी उहाँले सुदूरपश्चिम प्रदेशको अवस्थाको विषयमा जानकारी गराउनुभयो त्यहाँ सबैजसो हिमाली जिल्लाहरूमा हिमपात भएको छ भने पहाडी र तराईका जिल्लाहरूमा पनि त्यहाँ यति बेला चिसो बढेको छ र जनजीवन प्रभावित भएको छ यति बेला जुम्लामा पनि हिमपात भएको छ र हिमपातको कारण त्यहाँको जनजीवन पनि एकदम कष्टकर बनेको छ यति बेला जुम्लाबाट हाम्रो टिभी जर्नलिस्ट मोहन विक्रम साईले पठाउनु भएको यो सामग्री हेरौँ हिजो रातिबाट जुम्लामा हिमपात भएको छ हिजो राति करिब 8 बजेबाट आएको हिउँ आज बिहानसम्म आएको थियो र अहिले
बादल लागिरहेको छ जुम्लामा हिउँ अझै पर्ने सम्भावना देखिन्छ आकाश हेर्दाखेरि जुन हिजो रातिदेखि परेको हिउँले जुम्लाको जनजीवन एकदमै कष्टकर बनेको छ बाटोहरूमा सडकहरूमा गाडीहरू घुम्न पाइरहेका छैनन् र यहाँका जुन नेपाल टेलिकमका नेटवर्कहरू जुन छन् ती सबै नेटवर्कहरू हिजो रातिदेखि नै बन्द भएका छन् यहाँका स्थानीय वासीहरूले जुन सुविधा पाइरहेका छैनन् जसले गर्दा सम्पर्क विहीन भइरहेका छन् जुम्लाका यी बस्तीहरू त्यस्तै हिजो राति नै आएको हिउँले गर्दाखेरि यहाँका मानिसहरूले जुन आफ्नो दैनिकी राम्रोसँग चलाउन पाइरहेका छैनन् विद्यार्थीहरू स्कुल जान पाइरहेका छैनन् यो सिजन विद्यालय बन्द भए पनि ट्युसन कक्षाहरू पढ्न जाने विद्यार्थीहरू पढ्न जान पाइरहेका छैनन् गाई गोरुहरू बाटोमा हिँड्न पाइरहेका छैनन् र जुन पाटनमा चर्न गइरहेका छैनन् हिमपातले गर्दाखेरि भेडा बाख्राहरू गोठभित्रै थन्किने अवस्था छ अझै दुई चार दिन भेडा बाख्राहरू पाटनमा चर्न जाने अवस्था छैन किनभने पाटनहरू यो थियो हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम साईले पठाउनु भएको सामग्री जुम्लाबाट र यति बेला जुम्लामा पनि हिमपात निकै भएको छ र हिमपातको कारण जनजीवन प्रभावित भएको छ र यो जनजीवन प्रभावित भइरहँदा त्यहाँका नागरिकहरू या भनौँ विद्यार्थीहरू विद्यालय जान पाइरहेका छैनन् भने त्यसै गरी यति बेला त्यहाँको जनजीवन के छ र त्यसलाई सहजीकरण गर्नको लागि प्रशासनले के गरिरहेको छ यति बेला जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँसँग थप जानकारी लिनेछौँ प्रमुख जिल्ला अधिकारीज्यू यहाँलाई स्वागत छ इस्यु अफ द डेमा यति बेला के छ जुम्लामा पनि यति बेला हिमपात भएको अवस्था छ हिमपातको कारणले के जनजीवन प्रभावित भयो भनिएको छ अवस्था यति बेला के छ अहिले अब हाम्रो तपाईँको टिभी जर्नलिस्टले भने जस्तो त्यस्तो खालको कष्टकर त छैन अलिकति हिउँ पऱ्यो एकचोटि अहिले अब त्यति धेरै हिउँ परेको छैन अब अहिले बजार एरियामा भन्नुहुन्छ भने घाम लागिरहेको अवस्था छ अब बदली त छ त्यस्तो अहिले चिसो बढेको छ तर हिमपातको कारणले गर्दाखेरि जनजीवन अब कष्टकर भन्दा पनि हिउँ नै बाक्लो परेको छैन अहिले अहिले चिसो चाहिँ बढाएको छ त्यसले गर्दा जनजीवन प्रभावित छ अलिकति जुम्लाको कुरा गर्ने हो भने हुम्ला जुम्ला मुगु मुस्ताङ जुन कर्णाली प्रदेशका सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको पहाडी भेग निकै विकट पनि छ विकासका दृष्टिकोणले पनि यो हिउँदे आममा जब हिउँ पर्छ त्यसपछि हिमपातका कारणले गर्दा बाटो अवरुद्ध हुन्छ खाद्यान्न लगायतका समस्याहरू विगतमा पनि झेल्दै आएको पाउँछौँ हामी यो वर्ष अब भर्खरै हिमपात सुरु भएको छ हिमपातको कारण त्यहाँका नागरिकलाई खाद्य सङ्कट नहोस् भनेर यहाँहरूले कस्तो खालको प्रबन्ध गर्नुभएको छ विशेष गरी अब अरू जिल्लाको विषयमा त तत्त जिल्लाको प्रमुख जिल्ला अधिकारीले नै रेस्पोन्स गर्नुहोला र हाम्रो जुम्ला जिल्लाको हकमा चाहिँ अब हिमपातको कारणले अथवा बाटो बन्द भएको कारणले हामीसँग नेपाल खाद्य संस्थानसँग जुन खाद्य सङ्कट नहोस् भन्नका लागि हामीले पूर्ण रूपमा हाम्रो खाद्य सञ्चय छ र अहिले विशेष गरेर हामीलाई चाहिँ अवरोध गर्ने भनेको कर्णाली राजमार्गमा आउने चाहिँ अवरोधले गर्दा अहिले पनि कालीकोटको बाली भन्ने खसेर त्यहाँ चाहिँ बाटो अवरुद्ध भइरहेको छ र यहाँको जिल्लाको सडक डिभिजन कार्यालयको कार्यालय प्रमुखलाई र हामीले कालीकोट र जुम्लाको सिडो बिचमा समन्वय भएर त्यसलाई ढुङ्गा स्काइबेटरले पनि फाल्न नसक्ने स्थिति भएपछि त्यसलाई चाहिँ हटाउनका लागि चाहिँ प्रयास भइरहेको छ तर अब यो वर्ष हाम्रो चाहिँ रिजर्भ जुन खाद्यान्न सञ्चय भएको कारणले गर्दा सायद अब खाद्य सङ्कटको समस्या हामीलाई झेल्नु पर्दैन कि भन्ने हाम्रो अनुमान छ र परिस्थिति प्रतिकूल भएको खण्डमा बाहेक अहिले चाहिँ अहिलेको हाम्रो खाद्य सञ्चयको अवस्थाले त्यो परिस्थिति नहोला भनेर हामीले पूर्व तयारीका साथ सञ्चय गरेका छौँ यति बेला त्यहाँको जुन उच्च हिमाली भेगमा धेरै भेडा पाल्ने चौरी पाल्ने किसानहरू पनि छन् गाई बस्तु जुन पालेर गुजारा गर्ने किसानहरू पनि छन् उनीहरूको अलिकति दैनिकी पनि प्रभावित भएको अवस्था र यातायात पनि पूर्ण रूपमा अवरुद्ध भएको अवस्था पनि हामीले जानकारी पाएको छौँ के छ यो विषयमा चाहिँ ठ्याक्कै यति बेला अवस्था के हो हिउँकै कारणले गर्दाखेरि अब राजमार्ग अवरुद्ध हुने अब केही लेकको अलिकति टाढाका गाउँपालिकाहरूमा भेडा बाख्रा चराउनका लागि जङ्गलमा अलि माथिल्लो क्षेत्रमा हिउँ बढी पर्या कारणले त्यो परिस्थिति हुनसक्छ
तर आम जनजीवन त्यस्तो हिउँले नै दुई चार फिट अग त्यति बाक्लो हिउँ परेर यहाँको जनजीवन अहिले त्यति चाहिँ बिहान अलिकति चाहिँ हिउँ आएको हो, चिसो बढेको हो त्यो। तर अब त्यसरी चाहिँ ग्रामीण इलाकामा त्यो चाहिँ हजुरले भने जस्तो चाहिँ समस्या हुनसक्छ, तर अलिकति यो अलिकति यो जो सहरी एरिया जुन जहाँ बस्ती छ त्यहाँ चाहिँ त्यस्तो स्थिति छैन। यहाँले भने जस्तै सदरमुकाम र सहरमा यति बेला नहोला, तर ग्रामीण भेगमा जहाँ जनजीवन प्रभावित भएको भनिएको छ, विशेष गरी हुम्ला जुम्ला लगायतका जुन यहाँले नेतृत्व गर्नुभएको जिल्ला छ त्यहाँ यो मौसमी प्रतिकूलताका कारण जनजीवन हरेक वर्ष प्रभावित हुने गरेको छ। यस्तो अवस्थामा चाहिँ त्यहाँका नागरिकहरूले 7-8 दिनसम्म पनि हिउँ पर्ने गरेको छ। विगतका हामीले उदाहरण हेऱ्यौँ भने, विगतलाई लिउँ भने, यस्तो अवस्थामा त्यहाँका नागरिकहरूको दैनिकी चाहिँ कसरी बित्ने गर्छ? अब अहिले त के हो भने जुम्ला जिल्लाको हकमा चाहिँ अलिकति भेडा बाख्रा गाई बस्तुहरूको लागि चरन क्षेत्रको लागि अलिकति असर हो। त्यही पनि जुम्ला जिल्ला भने कस्तो जिल्ला भन्दाखेरि यो हिउँद याममा चाहिँ गाई बस्तुको लागि अगाडि नै घाँसपात कलेक्सन गरेर उनीहरूको चाहिँ त्यस्तो प्रतिकूल मौसमको बेलामा हिउँ परेको बेला उनीहरूलाई दाना र घाँस खुवाउनलाई पहिले चाहिँ सञ्चय गरेको अवस्था हुन्छ, र त्यो 8-10 दिनको पिरियडमा त्यो सञ्चय गरेको चाहिँ जुन घाँसपात नै दिएर उनीहरूको सर्भाइभ गर्ने हुन्छ, र 7-8 दिनपछि त परिस्थिति बिस्तारै हिउँ पग्लिएपछि त उनीहरू जङ्गलमा गएर बाख्राहरू भेडा बाख्राहरू चराउने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति धेरै परेको अवस्थामा अलिकति खाद्यान्न अब अलिक कुटानी पिसानीका कुराहरूमा अलिक समस्या हुनसक्छ। त्यही पनि मान्छेहरूले चाहिँ अब त्यो प्रतिकूल मौसमको लागि पनि आफ्नो खाना पनि अथवा त्यो पनि अलि सञ्चय गरेर राखेको अवस्था हुन्छ, र उनीहरू त्यसै जीवन निर्वाह दिन अगाडि बढाउँछ। यति बेला कोरोनाको महामारी पनि छ, अस्पताल जान पनि त्यहाँ यातायातको साधनको अभावै छ, एम्बुलेन्सहरूको अभावै छ। तपाईँहरू जो सुरक्षा कर्मीहरू हुनुहुन्छ, त्यसै गरी कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पनि यति बेला काम गर्न त यो हिमपातले गर्दा कठिनाई भएको होला नि, के छ अवस्था? एकदमै कठिनाइ छ सुरक्षाकर्मीलाई। अहिले यस्तो चिसो रातमा -8 देखि 10 डिग्रीको सेन्टिग्रेडमा ड्युटी गर्नुपर्ने, उहाँहरूलाई हामीले तातो चाहिँ दाउराको व्यवस्था अथवा त्यो समानुकूल लत्ता कपडाको अवस्था केही भरपूर छैन, तर पनि उहाँहरूले त्यो प्रतिकूल मौसमको बावजुद पनि आफ्नो ड्युटी निर्वाह गरिदिएको अवस्था छ। र हामीले जिल्लामा पनि स्थानीय तहसँग समन्वय गरेर दाउराहरू ड्युटी बस्ने स्थानमा आगो बाल्ने चाहिँ कुराको हामी समन्वय गरिरहेका छौँ। चाँडै नै उहाँहरूलाई त्यो ड्युटी बस्नको लागि र उस गर्नको लागि चाहिँ हामी चाहिँ दाउराहरूको व्यवस्थापन गर्ने लगायतको कुराहरू गरिरहेका छौँ, र आम नागरिकलाई पनि जस्तो सडक मानवहरूलाई पनि त्यस्तो भने न्यानो कपडा वितरणको कार्यक्रम राखेका छौँ। हामीले हिमपात पूर्व तयारी प्रतिकार योजनाहरू पनि बनाएर अगाडि बढाइरहेको स्थिति छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्लाधिकारी भूपेन्द्र थापा, जुम्लाका प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो। र यति बेला जुम्लाको जनजीवन प्रभावित भएको छ, सहरी इलाका र सदरमुकाममा खासै प्रभावित नभए पनि यति बेला उच्च हिमाली भेगमा भने त्यहाँको जनजीवन प्रभावित भएको छ। र हामी यति बेला विभिन्न जिल्लाको अवस्था बुझ्ने क्रममा छौँ, र उच्च हिमाली भेगको अवस्था के छ र अन्य जिल्लामा पनि हावापानी र मौसमी प्रतिकूलताको कारणले गर्दा त्यहाँका नागरिकहरूले कस्तो समस्या भोगिरहेका छन्, देशभर हिमपात र चिसोको कारण जनजीवन कस्तो छ जान्ने प्रयास गरिरहेका छौँ। यति बेला भने हामी सोलुखुम्बुतर्फ लाग्ने क्रममा छौँ, र त्यहाँ जर्नलिस्टहरूसँग कुराकानी गर्ने क्रममा छौँ। त्यसभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ, र कार्यक्रम इस्यु अफ द डेमा आज हामी हिमपात र चिसो भन्ने विषयमा केन्द्रित छौँ, र विशेष गरी यति बेला यस वर्षको हिउँद्यामको हिमपात सुरु भएको छ र देशभर चिसो बढेको छ, र हिमाली जिल्लाहरूको जनजीवन अस्त व्यस्त पनि भएको छ। र यति बेला विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बु जिल्लातर्फ हामी अगाडि बढ्ने क्रममा छौँ, या भनौँ यति बेला सोलुखुम्बु जिल्लामा त्यहाँ हिमपातको कारण कसरी जनजीवन प्रभावित भइरहेको छ त्यो विषयमा पनि जानकारी लिनेछौँ। त्योभन्दा अगाडि यति बेला चन्द्रबहादुर शिवाकोटी हुनुहुन्छ, मुगुका प्रमुख जिल्ला अधिकारी। मुगुमा यति बेला जनजीवन के छ र हिमपातको कारण जनजीवन कतिको प्रभावित बनेको छ, र त्यहाँका सरकारी निकायका कर्मचारीलाई पनि काम गर्नु कतिको सहज असहज के छ जानकारी लिने कोसिस गरिरहेका छौँ।
यहाँलाई स्वागत छ इश्यू अफ द डेमा। यति बेला मुगुमा हिमपातको कारण जनजीवन प्रभावित भएको हामीले सुनिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूले खबर पठाइरहनु भएको छ। के छ अवस्था? हिमपात कतिको परेको छ? जनजीवन त्यहाँ कतिको प्रभावित बनेको छ हिमपातको कारण? वास्तवमा मुगु जिल्लामा चारवटा स्थानीय तहहरू छन्, जसमध्ये अहिले छाना फ्रारा नगरपालिका जुन सदरमुकाम बसेको नगरपालिका हो, सदरमुकामको जीवन सामान्य छ, यहाँ हिमपात छैन। र यस नगरपालिका अन्तर्गत यो तालचा विमानस्थल रहेको छ, त्यहाँ पनि हाम्रो हवाई यातायात सुचारु नै छ, त्यस्तो असर परेको छैन हिमपातको कारणले। पर्यटकीय क्षेत्र राणा ताल क्षेत्र जहाँ चाहिँ करिब करिब 5-6 सेन्टिमिटर जति हिमपात भएको छ र त्यस्तो जीवन सामान्य नै रहेको बुझिएको छ अहिलेसम्म। यसै नगरपालिका अन्तर्गत यो जुम्लासँग सीमा जोडिएको रात मोड भुलभुले क्षेत्र भन्ने छ, जहाँ चाहिँ हाइट छ र त्यहाँ पर्याप्त 1 फिट जति हिउँ परेको कारणले यताबाट जाने यातायातका साधनहरू अवरुद्ध बनेको अवस्था छ। अहिले आवत जावत त्यहाँ चाहिँ बन्द छ, आजको हामी सकभर त्यसलाई खुलाउने प्रयासमा छौँ। र यसभन्दा बाहेकका हाम्रा अन्य नगरपालिका के अरे गाउँपालिकाहरू छन्, मुगुम कार्मारोङ भन्ने जुन गाउँपालिका अलिकति हुम्ला र डोल्पा जिल्लासँग जोडिएको छ, सो क्षेत्रमा चाहिँ अलिक बाक्लो हिमपात नै छ र त्यहाँको मानिसहरू लगभग यो अहिलेमै अगाडिदेखि नै यो जुम्ला अनि यो नगरपालिका यस गमगमा जुम्लामा अनि नेपालगञ्ज लगायत यति बेला यहाँले भन्नुभयो जस्तै जनजीवन सामान्य प्रभावित भएको छ भन्नुभयो, उच्च हिमाली भेगमा हिमपात भएको छ तर सदरमुकाम र सहरी क्षेत्रमा खासै जनजीवन प्रभावित छैन भनिरहँदा, यो हिमपातको कारणले गर्दा त्यहाँको जनजीवन हरेक वर्ष प्रभावित हुने गरेको छ, त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ यति बेला जिल्ला प्रशासन कार्यालयले के गरिरहेको छ नि? अब अहिले चाहिँ खास गरी यो मानिसहरू जहाँ उच्च हिमाली भेगमा हिमपात बढी हुने क्षेत्र हो, त्यो क्षेत्रका मानिसहरू लगभग त्यहाँ बस्न छोडिसक्नु भएको छ र तल्लो बेल्टमा आएर बस्नु भएको छ। त्यसैले त्यहाँ हामीले थप कुनै गर्नुपर्ने अवस्था रहेको बुझिएन। अन्य गाउँपालिकाहरूमा सामान्य हिमपातहरू अलि डाँडा काँडामा मात्रै छन् र त्यसमा मानिसको जनजीवन नै असर हुने खालको हिमपात भएको बुझिएको छैन अन्य गाउँपालिकाहरूमा। र यो जीवन अब त्यहाँसँग जोडिएको क्षेत्रमा हिमपातले जुन यातायात अवरुद्ध भएको छ, त्यो यातायात अवरुद्ध भएको ठाउँमा खुलाउनको लागि के काम गरिरहेको छ? हजुर, अहिले त्यहाँको जनजीवनलाई सामान्यकरण गर्नको लागि अब आगामी दिनमा पनि हिमपात सुरु भएको छ, त्यहाँका नागरिकको जनजीवन प्रभावित नहोस्, कष्टकर नहोस् भनेर त्यो सहजीकरणको लागि के गर्न सक्ने अवस्था छ? यहाँहरू आफै पनि एउटा कठिनाई झेलेर बसिराख्नु भयो होला, सुरक्षा कर्मीहरू कर्मचारीहरूलाई काम गर्न कतिको सहज असहज के छ अवस्था? अहिलेसम्म हामी ठिकै अवस्थामा छौँ र आगामी दिनमा पुनः यो खालको हिमपात बढ्न सक्ने सम्भावनालाई मध्यनजर राखेर सेना प्रहरी र सशस्त्र प्रहरी लगायतको हाम्रो टिमहरूमा सजगता अप्नाइएको छ र उहाँहरूलाई के अरे मुभमेन्टको लागि चाहिँ तयारी अवस्थामै रहेका छौँ हामी। तकभर हामीले यो मुगु जिल्लामा त्यो खालको हिमपातको कारणले असामान्य जीवनस्तर व्यतीत गर्नु परेको अवस्था नहुन सक्छ र अहिलेसम्म त्यस्तो अवस्था नै आएको छैन र सामान्यतया यातायातको साधन अवरुद्ध हुन सक्ने अवस्थालाई मध्यनजर राखेर डोजरहरूलाई समयमै बाटो खुलाउने काममा चाहिँ हामीले प्रयोग गर्ने प्रतिबद्धता गरिसकेका छौँ र सम्बन्ध पक्षहरूलाई जानकारी गराइसकेका छौँ र यसै गरी नै हामीले चाहिँ यो जनजीवनलाई सामान्य बनाउने प्रयास गर्नेछौँ। त्यहाँ यो हिमपातको कारणले गर्दा खाद्यान्नको अभाव हुने, त्यस्तो खालको कठिनाई भोग्नुपर्ने अवस्था चाहिँ आउन सक्ने सम्भावना के देख्नु भएको छ यहाँले?
यो हिमपात सुरु हुनुभन्दा अगाडि नै बजारमा यहाँको जनसङ्ख्याको अनुपातमा यहाँ पर्याप्त मात्रामा खाद्यान्न मौजातमा राखिसकिएको छ र आम मानिसहरूलाई खाद्यान्न अभाव हुन सक्ने अवस्था नभएकै बेहोरा जानकारी गराउन चाहन्छु। यो प्राविधिक कठिनाईको बावजुद पनि हाम्रो लाइभमा आइदिनु भयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मित्र। उहाँ हुनुहुन्थ्यो चन्द्रबहादुर शिवाकोटी, प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो मुगुको, र उहाँले यति बेला त्यहाँको जनजीवन सामान्य अवस्था रहेको, यद्यपि उच्च हिमाली भेगमा भने हिमपातको कारण केही जनजीवन प्रभावित भए पनि त्यसलाई सहजीकरण गर्नको लागि जिल्ला प्रशासन कार्यालयले योजना बनाएर अगाडि बढिरहेको र खाद्यान्न अभाव लगायतका समस्या हुन नदिन त्यसको प्रबन्ध गरिरहेको जानकारी गराउनु भयो। र केही समय अगाडि हामी सोलुखुम्बुतर्फ लाग्ने प्रयासमा थियौँ र विशेष गरी पर्यटकीय एउटा जिल्लाको रूपमा पनि रहन्छ र विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बु जिल्लामा हरेक वर्ष त्यहाँ ठुलो संख्यामा पर्यटकहरू विश्वभरबाट त्यहाँ हिम क्षेत्रमा आरोहण गर्नेदेखि विभिन्न खालका पर्यटकहरू पुग्ने गर्छन्। यस वर्ष कोरोनाको कारण त्यो प्रभावित बनेको छ, यद्यपि यति बेला त्यहाँको जनजीवन के छ यति बेला पत्रकार लाक्पा शेर्पा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ लाक्पाजी, इस्यु अफ द डेमा। धन्यवाद उद्धवजी, धन्यवाद। यति बेला यहाँ सोलुखुम्बुमा रहेर केही समय यहाँ राष्ट्रिय टेलिभिजनपछि त्यहाँ पत्रकारिता गरिरहनु भएको छ, यति बेला देशभरि हिमपात भएको छ, सोलुखुम्बु जिल्ला हिमाली जिल्ला पनि हो र विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला पनि हो, यति बेला के छ त्यहाँ हिमपात र चिसोको अवस्था? उद्धवजी, देशैभरि यति बेला जुन हिमपात भइरहेको छ र यो सोलुखुम्बुको विशेष गरी नाम्चेभन्दा माथिल्लो क्षेत्रहरूमा जुन 5,000 उचाइ माथिका पहाडहरूमा चाहिँ हिमपात भइरहेको छ र हुने क्रम पनि जारी रहेको छ भने जुन नाम्चेभन्दा तल्लो भेगको क्षेत्रमा हिमपात हुने भएको छैन। अहिले चाहिँ जुन नाम्चेभन्दा माथिल्लो क्षेत्रको पनि 5,000 माथिको चाहिँ पहाडहरूमा हिमपात फटाफट देखिएको पाइन्छ र जनजीवनको हिसाबले जनजीवन त्यति धेरै कष्टकर छैन यस क्षेत्रमा, किनभने हिमाली क्षेत्र भएको हिसाबले उनीहरूले जुन अगाडि नै जुन चिसोबाट बच्ने र अन्य खाद्यान्नको कुरा हुन्छ हरेक कुराहरू उनीहरूले अगाडि नै योजनाबद्ध रूपमा उनीहरूले व्यवस्थित गरिसकेको हुनाले यति धेरै जनजीवन कष्टकर चाहिँ रहेको छैन र कोरोनाको कारणले सगरमाथा क्षेत्रका आसपासमा रहेका पिक र अन्य हिमाल आरोहण यस वर्ष निकै कम भयो र यति बेला यो समयमा नै आमा दाब्लाङ हिमालमा दुईटा समूहहरूले जुन आरोहणको तयारीहरू गरिरहेका छन् भने योभन्दा अगाडिको जुन अटम सिजनमा आमा दाब्लाङमा 5 समूहले आमा दाब्लाङको आरोहण चाहिँ जुन गर्नुभएको थियो र अबको जुन समय छ यो समय छ यो जुन दुईजना समूहले आरोहण गर्ने समय भएकोले जुन हिमपात भारी मात्रामा भयो भने त्यो आरोहणमा चाहिँ प्रभावित हुन सक्छ। उद्धवजी, यति बेला खास गरी लाक्पा हामीले भन्दा यो हिमाल चढ्ने मौसम त सायद अलिकति प्रतिकूल मौसमै होला, कुन मौसममा त्यहाँ हिमाल चढ्न सगरमाथा लगायतका हिमाल आरोहणको लागि पर्यटकहरू जाने गरेका थिए हिमारोहीहरू, र यति बेला चाहिँ कोरोनाको कारण यो प्रभावित बनिरहँदा हिम आरोहीहरूको अनुमति लिने क्रम चाहिँ के पाउँछौँ त्यस क्षेत्रमा? अनुमति लिने कोरोनाको कारणले आफैमा जुन अन्तर्राष्ट्रिय पर्यटकहरू अन्तर्राष्ट्रिय आरोहीहरू जुन नेपालका विभिन्न हिमचुलीहरूलाई लक्षित गर्दै आरोहणको गन्तव्य बनाएको हुन्छ त्यो त्यतिकै जोखिमपूर्ण भएकोले यस वर्ष पहिलाको तुलनामा धेरै कम जुन यो समयमा यो विन्टर सिजनमा आमा दाब्लाका लागि 2019 35-40 टिमले जुन अनुमति लिएर जुन 35-30 टोलीसम्म चाहिँ आमा दाब्लामा आएका थिए भने अहिलेको यो सिजनमा जम्मा दुईवटा टोलीले मात्र आमा दाब्लाङ आरोहण गर्दैछन् विन्टरको सिजनमा भने अटमको सिजनमा पनि 5 समूहले मात्र आमा दाब्लाङ आरोहण गर्यो भने सगरमाथा त जुन
आरोहण गर्ने सम्भव थिएन यो वर्ष कोरोनाकै कारणले गर्दा। र खुम्बु क्षेत्र अर्थात् सगरमाथा आदर शिविरको आसपासमा जुन पर्यटकहरू अन्तर्राष्ट्रिय पर्यटकहरू सुन्ने भन्ने त होइन, केही फाटाफुटा मात्रामा चाहिँ पर्यटकहरू आइरहेको छ र यो आउने क्रम यो विषयमा हामीले कुराकानी गरिरहँदा यति बेला यो हिमपातको जुन विषय छ, हिमपातको कारणले गर्दा त्यहाँका चौरी पालक किसानहरू भेडापालक किसानहरू पनि सुलुखुम्बुमा ठुलो सङ्ख्यामा छन्। यहाँले भने जस्तै सहरी भेग र ग्रामीण भेगमा त्यहाँ खाद्यान्नको जोहो भए पनि ती क्षेत्रमा चाहिँ यति बेला ती किसानहरू चाहिँ हिमपातको कारण कतिको प्रभावित बनेका छन् नि? अब जुन सुलुखुम्बुको माथिल्लो बेल्टमा तपाईँले भने जस्तै चौरी विशेष गरी चौरी व्यवसाय गरेर बस्ने चौरी व्यवसायहरू हुनुहुन्छ, विशेष गरी हिमपातले धेरैभन्दा धेरै असर गर्ने भनेको चाहिँ जुन आरोहण क्षेत्र र जुन चौरी पालक क्षेत्र नै रहेको छ। त्यो भएकोले अत्याधिक रूपमा हिमपात भयो भने अवश्य नै उद्धवजी त्यसले असर गरि नै हाल्छ। त्यही पनि यो जलवायु परिवर्तनले गर्दा जुन कुन बेला हिमपात हुने कुन बेला चाहिँ हिमपात नहुने भन्ने कुरा पूर्व अनुमान पनि गर्न सकिन्न र यो समयमा यस्तो हुने भनेर चाहिँ जुन चाहिँ हामीले पूर्व चाहिँ अनुमान गर्न सकिन्थ्यो धेरै वर्ष अगाडि, तर यो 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 समयमा चाहिँ त्यस्ता अनुमानहरू पनि गर्न नसकिने हुनाले यो मौसमको मौसम के हुन्छ भन्ने कुरा थाहा छैन। र तपाईँको जुन अहिले कुनै कुनै दिन निकै गर्मीको महसुस हुन्छ भने कुनै कुनै दिन अब यो विगतको हामीले दृष्टान्त हेर्दा विगतमा हेर्दा सगरमाथा भनेपछि सबैको चासो पनि रह्यो त्यस क्षेत्रमा कतिसम्म हिउँ पर्ने कति दिनसम्म हिउँ पर्ने गर्छ त्यो पनि जानकारी गराउनुहोस् न हाम्रो दर्शकहरूलाई एकपटक। विगतको दिन सन् 2019 कुरा गर्नुपर्दा तपाईँको योभन्दा अगाडि नै धेरै यो सगरमाथा आसपास क्षेत्र लगायत सदरमुकाम सल्लेरी आसपास पनि दुई तिन पटक हिमपात भइसकेको थियो यो समयमा। तर आज जुन अहिले हामी कुरा गरिरहेको यो समयमा चाहिँ अहिले पनि हिमपात भइरहेको छैन र खुम्बु माथिल्लो नाम्चेभन्दा माथिल्लो बेल्टमा अलिकति बढी अत्याधिक चिसो बढे तापनि जुन सदरमुकाम आसपास सल्लेरी आसपास मा चाहिँ त्यति धेरै चिसोको महसुस भन्ने कुरा चाहिँ कति फिटसम्म बाक्लो हिउँ पर्ने गरेको छ विगतमा अत्याधिक हिमपात हुँदा यहाँलाई के जानकारी छ? योभन्दा अगाडिको वर्षमा धेरै पटक हिमपात भएको थियो जुन सल्लेरी सदरमुकाम सल्लेरी आसपास लगायत अन्य माथिल्लो खुम्बु क्षेत्रमा त धेरै तपाईँको 5 फिटसम्म चाहिँ भएको थियो। तर यो वर्ष चाहिँ तपाईँको धेरै चिसो चाहिँ बढेको छैन यो सोलुखुम्बुमा। हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार लाक्पा शेर्पा र उहाँले सुलुखुम्बुको यति बेलाको त्यहाँ हिमपात र त्यहाँको जनजीवन कतिको प्रभावित छ हिमपात पछि यो विषयमा जानकारी गराउनु भयो। र अब भने हामी लाग्दैछौँ गण्डकी प्रदेशतर्फ। समग्रमा गण्डकी प्रदेशमा त्यहाँ चिसोको कारण जनजीवन के छ, हिमपातको अवस्था के छ र त्यहाँ नागरिकहरूको जनजीवन कस्तो छ यति बेला हामीसँग टिभी जर्नलिस्ट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। उत्तम, यतिखेर तपाईँले गण्डकी प्रदेशबाट निरन्तर रिपोर्टिङ गर्दै आउनु भएको छ, यति बेला गण्डकी प्रदेशमा धेरै हिमाली जिल्ला र विकट जिल्लाहरू पनि समेटिएको छ, मुस्ताङ मुगुदेखि थुप्रै जिल्लाहरूमा यति बेला हिमपात पनि भएको छ। समग्रमा गण्डकी प्रदेशको अवस्था यति बेला चिसो र हिमपातको अवस्था के छ? हिजोसम्म घाम लागिरहेको गण्डकी प्रदेशमा यति बेला चाहिँ आजको बिहानबाट चाहिँ गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा यति बेला तुयालो लागिरहेको छ भने चिसो एकदमै बढिरहेको छ। त्यसै गरी हिमाल पारीका जिल्लाहरू भनेर चिनिने मुस्ताङ मनाङ लगायतका जिल्लाहरूमा पनि यति बेला चाहिँ त एकदमै चिसो अधिकतम मात्रामा चिसो बढिरहेको छ भने हामीले स्थानीय जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीसँग बुझ्दाखेरि मनाङ र मुस्ताङमा यति बेला हिउँ परिरहेको अवस्था भने छैन, यद्यपि दुर्गम गाउँहरूमा केही स्थानहरूमा अथवा डाँडा काँडामा हिउँ परेको भए तापनि
मुख्य बजारहरुमा र बस्तीहरुमा चाहिँ यतिबेला हिउँ परेको भनेर हामीले जानकारी पाएका छैनौ। ती स्थानहरुमा हिउँ परेको छैन भने यतिबेला चाहिँ त तपाईको त्यहाँको तापक्रम एकदमै घटेको छ, 2 डिग्री सेन्टिग्रेडमा पुगेको छ भने त्यसैगरी पोखरा लगायतका स्थानहरुमा पनि घाम नलागिकन एकदमै चिसो बढेको सबैजनाले महसुस गरिरहनु भएको छ। जस्तो कि कास्की जिल्ला भित्र रहेका अथवा गण्डकी प्रदेश भित्र रहेका कास्की, तनहुँ, लमजुङ, मनाङ, मुस्ताङ, त्यसैगरी बागलुङ, म्याग्दी लगायतका जिल्लाहरुमा चाहिँ आज अधिकतम चिसो बढेको हामीले पाएका छौँ। यसरी यो चिसो बढिरहँदा विशेष गरी विगतमा पनि हिमाली जिल्लाहरूमा त्यहाँ हिमपातको कारणले गर्दा यातायातका साधन अवरुद्ध हुने, खाद्यान्नको चाहिँ समस्या हुने लगायतका विषय हरेक वर्ष दोहोरिने गरेको छ। यस्तो अवस्थामा नागरिकलाई त्यो समस्याबाट बचाउनको लागि, उनीहरूको जनजीवनलाई सहजीकरण गर्नको लागि प्रशासनले कस्तो खालको तयारी गर्ने गरेको छ, यहाँले के पाउनु भएको छ? आजै मात्र मैले मुस्ताङ जिल्लाको प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलसँग कुराकानी गरेको थिएँ केही समय अगाडि। उहाँलाई हामीले सोधेका थियौँ कि अब बिस्तारै हिउँ पर्दैछ अथवा चाहिँ त हिउँ पर्न सुरु गरिसकेको छ, अब यो समयमा खाद्यान्नको अभावदेखि लिएर त्यहाँ हुन सक्ने भोलिका समस्याहरूलाई कसरी समाधान गर्नुहुन्छ अथवा के तयारी छ भनेर सोध्दै गर्दाखेरि उहाँले हामीलाई जवाब दिनुभएको थियो कि हामीले सम्पूर्ण प्रपञ्चहरू मिलाइसकेका छौँ र भोलिको दिनमा कुनै पनि अप्ठ्यारो नपरोस् भनेर खाद्यान्न लगायतका वस्तुहरू यथेष्ट रूपमा चाहिँ त सञ्चित गरेर राखिसकेका छौँ भने त्यसै गरी यातायातको अवरोध नहुनका लागि अथवा यातायातको साधनहरूलाई अवरोध नहोस् भन्नका लागि पनि तयारीहरू गरिसकेको अवस्था छ भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको थियो भने त्यसै गरी मनाङका प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीसँग पनि मैले कुराकानी गरेको थिएँ। त्यहाँ पनि यति बेला चाहिँ त केही डाँडा काँडाहरूमा हिउँ पर्न बिस्तारै सुरु गरिसकेको अवस्थामा अब त्यहाँ पनि भोलिको दिनमा खाद्यान्नको अभाव हुनसक्छ, त्यसै गरी आवागमनमा समस्या पर्न सक्छ भन्ने विषयलाई चाहिँ उहाँहरूले मध्यनजर गरेर पूर्व तयारी गरिसकेको र त्यस्ता खाले कुनै पनि समस्या हुन नदिने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरी भेडा च्याङ्राको व्यापार हुने, त्यसै गरी चौरी पालक किसानहरूले दुध छुर्पी लगायत दुग्धजन्य पदार्थको उत्पादन गरेर ती दुर्गम जिल्लाहरूबाट बेच्नको लागि पोखरा ल्याउने र त्यसपछि खाद्यान्न, लत्ता कपडा लगायतका सामानहरू किन्ने क्रम पनि यो चिसो मौसममा बढ्ने गर्थ्यो। विशेष गरी चिसाका लत्ता कपडाहरू किनमेल गर्ने, यति बेला के छ यो विषयमा चाहिँ? कोरोनाको कारण पनि एकातिर जनजीवन प्रभावित छ। अघिल्लो वर्षहरूको तुलनामा यो वर्ष हिमाली जिल्लाहरूबाट यता बस्ती अथवा हुन्छ नि सहरतिर झर्नेहरूको क्रम चाहिँ एकदमै घट्दो अवस्थामा रहेको छ। विशेष गरेर कोरोनाको कहर भएको कारणले गर्दाखेरि स्थानीयहरू आफ्नै ठाउँमा बस्ने र केही मात्रामा मात्रै झरेको हामीले पाएका छौँ भने त्यसै गरी हिमाली जिल्लाहरूमा उत्पाद हस् यहाँलाई धेरै धेरै धन्यवाद। उत्तम हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेल। गण्डकी प्रदेशको समग्र अवस्था हेर्दा त्यहाँ पनि हिमाली भेगमा यति बेला हिमपात भएको छ र सदरमुकाम त्यसै गरी कास्की या भनौँ पोखरा लगायतका क्षेत्रमा भने हिमपात भएको छैन, त्यहाँ पनि चिसो बढेको छ र चिसो र हिमपातको कारण जनजीवन प्रभावित नहोस् भनेर त्यहाँको जिल्ला प्रशासन कार्यालयले हरेक जिल्लामा यति बेला विभिन्न खालका तयारी थालेको छ र त्यहाँको जिल्ला सुरक्षा समन्वय समिति लगायतले आवश्यक गृहकारी गरिरहेको उहाँले जानकारी गराउनु भयो। यति बेला भने मौसमविद वरुण पौडेल हामीसँग हुनुहुन्छ र यति बेला देशभरको मौसम कस्तो रहेको छ र अबका केही दिनमा मौसममा कतिको बदली हुने या हिमपात हुने सम्भावना के छ, यति बेला मौसमविद वरुण पौडेल हामीसँग हुनुहुन्छ। वरुणजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद, नमस्ते। यति बेला हामीले विभिन्न जिल्लाको हिमपातको अवस्था देखायौँ, त्यहाँका जनजीवन के छ, त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गऱ्यौँ। केही जिल्लामा निकै जनजीवन प्रभावित भएको पनि पाएका छौँ भने केही जिल्लामा बदली हुने र चिसो बढ्ने क्रम पनि पाएका छौँ। अहिले देशभरको मौसमी अवस्था के छ, जानकारी गराउनुहोस् न। विशेष गरी शनिबार बेलुकादेखि नै सुदूरपश्चिम प्रदेश हुँदै पश्चिमी भेगबाट पश्चिम वायुको कारणले ल्याएको जुन न्यूनचापीय प्रणाली छ, जसको कारणले गर्दाखेरि देशभरि नै अहिले बदली भएको अवस्था छ र विशेष गरेर सुदूरपश्चिमका क्षेत्रका उच्च हिमाली भूभागहरूमा अहिले हिमपात भइरहेको छ। विशेष गरेर हिजोदेखि नै हिमपात सुरु भएको छ कतिपय स्थानहरूमा, हिजो बेलुकादेखि नै भने सुदूरपश्चिमका पहाडी तथा तराई भूभागमा पनि हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ र यो क्रम चाहिँ आज र भोलि रहने देखिन्छ। यद्यपि सुदूरपश्चिमको हकमा चाहिँ बुधबारसम्म पनि रहने देखिएको छ प्रणाली चाहिँ,
त्यसपछि बिहिबारबाट मात्रै मौसममा सुधार भएर जानेछ। त्यस भएको हुनाले दुई तिन दिनको लागि चाहिँ मौसममा चाहिँ बदली हुने र हिमपात हुने भन्ने कुराहरू चाहिँ हामीले हिजो पनि बिहान चाहिँ हाम्रो मौसम पूर्वाधार महाशाखाबाट चाहिँ एउटा बुलेटिन पनि जारी गरेका थियौँ सबैजनाको लागि यो सूचना सम्प्रेषण भन्ने हिसाबले। त्यही मुताबिक नै आज र भोलि पर्सिसम्मको लागि चाहिँ मौसममा चाहिँ बदलिरहने र विशेष गरेर सुदूरपश्चिम साथसाथै उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात हुने चाहिँ कुराहरू प्रक्षेपण गरिएको छ। त्यसो भएको हुनाले यो जिल्लागत रूपमा हेर्दा अहिले कुन कुन जिल्लामा बढी हिमपात भएको छ, यहाँहरूसँग त्यस्तो कुनै तथ्याङ्क आँकडा छ? विशेष गरेर अहिले हिमपातको कुरा गर्दाखेरि यो सुदूरपश्चिमका र कर्णाली प्रदेशका उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात भएको पाइन्छ। विशेष गरेर हुम्लामा, त्यस्तै डोल्पामा, त्यस्तै हाम्रो दार्चुलाको उपल्लो भूभागहरूमा, त्यस्तै जुम्ला क्षेत्र, साथसाथै मुस्ताङको अप्पर मुस्ताङ भन्छौँ हामी, उपल्लो मुस्ताङमा पनि हल्का हिमपात भइरहेको अवस्था छ र हुम्लामा त अलिक भारी हिमपात पनि भएको छ। त्यस भएको हुनाले यो क्रम चाहिँ आज राति पनि रहनेछ र भोलि पनि रहन्छ। त्यस भएको हुनाले अलिकति सुदूरपश्चिमका, विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च हिमाली भूभागहरूमा चाहिँ अलिक सतर्कता अप्नाउनु पर्ने हुन्छ। यस्तो बेलामा चाहिँ यातायातहरू अवरुद्ध हुने होइन, एयरपोर्टहरू, डोमेस्टिक एयरपोर्टहरू चाहिँ अवरुद्ध हुने देखिन्छ। साथसाथै तराईका क्षेत्रमा पनि अहिले चाहिँ भिजिबिलिटी पारदर्शिता घट्छ, जसले गर्दाखेरि चाहिँ उडानहरू पनि अवरुद्ध भएको पाइन्छ अहिले। त्यस भएको समग्र देशभरि नै चिसोको अवस्था छ अहिले। यति बेला समग्र देशभरि नै यहाँले चिसो बढिरहेको जानकारी गराइँदा काठमाडौँ उपत्यकाको यति बेला मौसमी अवस्था के छ, न्यूनतम अधिकतम तापक्रम के छ, त्यो पनि जानकारी गराउनुहोस् न। काठमाडौँको हकमा चाहिँ हिजो बेलुकादेखि नै रातभरि नै बदली भएको कारणले गर्दाखेरि बिहान चाहिँ औसत जुन एउटा कठ्याङ्ग्रिने तापक्रम हो त्यतिसम्म झर्न पाएको छैन, 6 डिग्रीसम्म झरेको छ भने, र दिउँसो चाहिँ घाम नलाग्दाखेरि दिउँसो चाहिँ अधिकतम तापक्रम धेरै नै घटेको छ। भनौँ न अगाडिको दिनहरूमा घाम लाग्दाखेरि चाहिँ 17 डिग्रीसम्म पुगेको तापक्रम चाहिँ 15-16मा चाहिँ 15-14मा पनि झरेको अवस्था छ आज। त्यसो भएको हुनाले देशभरि दिउँसोको अधिकतम तापक्रम चाहिँ घटेको अवस्था छ, जसले गर्दाखेरि समग्र रूपमा देशभरि नै अहिले चाहिँ यो जाडो महसुस भइरहेको छ। र आजको हकको कुरा गर्दाखेरि विशेष गरेर हावा पनि चलेको छैन र कतिपय स्थानमा चाहिँ बादल मात्र धुम्म छ, वर्षा भएको छैन र जति पनि प्रदूषणहरू सहरी क्षेत्रमा चाहिँ अलिकति भिजिबिलिटी गर्ने खालको देखेको छ, धुम्म भएको छ, त्यति वायुमण्डलमा पारदर्शिता छैन भनौँ न, हाम्रो भिजिबिलिटी त्यति चाहिँ एकदम कम भएको अवस्था छ, जसले गर्दाखेरि कतिपय स्थानमा चाहिँ डोमेस्टिक फ्लाइटहरू पनि अवरुद्ध भएको चाहिँ हामीले सूचना पाइरहेका छौँ। यति बेला यो हिमपात र चिसोको कुरा गर्दा विगतका वर्षहरूमा जस्तै यो बेला हिमपात र चिसो सुरु भएको हो अथवा मौसममा निरन्तर फेरबदल भइरहेको छ पर्यावरण परिवर्तनको कारणले पनि भनिएको छ, यो मौसममा यो परिमाणको यो दरको हिमपात र चिसो कतिको अनुकूल हो? होइन, यो यसलाई चाहिँ नियमित प्रक्रिया नै मान्नुपर्छ। विशेष गरेर यो जाडोको समयमा हामी डिसेम्बर जनवरी फेब्रुअरी महिना चाहिँ यो जुन हाम्रो पुष माघ महिना छ हाम्रो होइन, यसमा चाहिँ विशेष गरेर यो चाहिँ देशको पश्चिम भूभागबाट पश्चिम वायुको प्रभाव प्रवेश गर्ने र त्यसले ल्याउने न्यूनचापीय प्रणाली भनेको धेरै टाढा टाढाबाट भनौँ न एउटा चाहिँ भूमध्य सागर हुँदै उपल्लो वायुमण्डलबाट आउने र हाम्रो हिमालमा ठोक्किएर त्यसपछि हिमपात हुने र वर्षा हुने गर्दछ। र गत वर्ष कुरा गर्नुहुन्छ भने यो बेलामा चाहिँ दुई तिनचोटि वर्षा भइरहेको अवस्था थियो भने यो वर्ष अलिक सुक्खा ठुलो खालको प्रणाली आएको भनेको चाहिँ हिजो रातिबाट जुन प्रवेश गरेको अस्ति शनिबारदेखि यही प्रणाली हो। योभन्दा अगाडि चाहिँ अलिअलि चाहिँ बादलहरू आउने सुक्खा खालको सुदूरपश्चिम क्षेत्रबाट नै हटेर जान्थ्यो भने यता काठमाडौँ लगायत भनौँ न पूर्वका क्षेत्रमा चाहिँ घाम लागेको अवस्था हुन्थ्यो र अगाडिका दिनहरूमा भने अस्ति शनिबारदेखि नै आएको प्रवेशको कारणले गर्दाखेरि जुन पश्चिम वायु छ यसले ल्याएको प्रणाली भनेको चाहिँ अलि बढी शक्तिशाली छ, जसको कारणले गर्दाखेरि चाहिँ विगतको प्रणालीभन्दा केही चाहिँ हिमपातहरू पनि बढी भएको छ। र लास्टको कुरा गर्नुहुन्छ भने यो समयमा चाहिँ दुई तिनचोटि वर्षा भइसकेको थियो भने यो वर्ष चाहिँ त्यति बरु वर्षा हुन सकेको छैन अहिलेसम्म, यही नै यो प्रणाली हो फर्स्ट चाहिँ जुन एउटा वर्षा गराउने प्रणाली चाहिँ भित्रिएको छ यो जाडो सिजनको लागि, जसले गर्दाखेरि उच्च हिमाली भूभागमा हिमपात भएको छ। र यसरी हिमपात हुँदाखेरि हाम्रो चाहिँ यो उत्तर पश्चिमबाट यदि हावा चल्यो भनेपछि अझ बढी चिसो हुने गर्दछ देशको तराई क्षेत्रमा पनि, र तराईको क्षेत्रमा चाहिँ त्यस्तो बाक्लो ठुलो खालको शीतलहरी नभए पनि एउटा माथिबाट बादल छ, तलतिर चाहिँ प्रदूषणहरू थुप्रिएको छ, जसले गर्दाखेरि धुम्म छ, त्यहाँ बादल लागेको यो हावा चलेको अवस्था छैन, जसले गर्दाखेरि त्यहाँ पनि बिहानैदेखि चिसो महसुस भइरहेको अवस्था छ भने उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात भइरहेको अवस्था छ। अब यहाँले भन्नुभयो यो बुधबारसम्म कायम रहन्छ भनेर, हुन त मौसम अनुमान शाखा तपाईँहरूको जुन छ मौसम पूर्वानुमान शाखा त्यसले एक हप्ताको मात्र फोरकास्ट गर्ने गरी तपाईँहरूको त्यो क्षमता प्रविधि त्यो खालको छ, यद्यपि
हामीले विगतको अनुभवलाई पनि हेर्यौँ भने यो वर्ष हिमपातको सम्भावना कति देख्नुहुन्छ र यो चिसोको दर कहिलेसम्म बढेर कतिसम्म पुग्ने अनुमान गर्न सकिन्छ? विशेष गरेर यो वर्ष चाहिँ यस्तो खालको जुन बादल लाग्ने जुन पश्चिम वायुको प्रभाव भन्छ प्रणालीहरू यो चाहिँ अहिलेसम्म गर्दा 4-5 वटा जति गइसक्यो, तर अलिकति सुरुका दिनहरूमा जुन एउटा डिसेम्बर महिनाबाट सुरु हुँदाखेरि भनौँ न त्यो समयमा चाहिँ 2-3 वटा प्रणालीहरू चाहिँ पश्चिम क्षेत्रबाट प्रवेश गरे पनि त्यति चाहिँ त्यो बादलयुक्त जलवाष्पयुक्त थिएन, जसले गर्दाखेरि सुक्खा हावा मात्रै भएर चिसो मात्रै भयो देशभरि नै। अलिकति त्यो बेलामा तापक्रम पनि घट्यो। उदाहरणको लागि काठमाडौँमा चाहिँ डिसेम्बर 31 तारिकमा गएको हप्तामा चाहिँ 0.8 डिग्रीसम्म चाहिँ तापक्रम झरेको पाइएको थियो भने जुम्ला -7-8 डिग्रीसम्म पुगेको थियो। र एक्सट्रिमको कुरा गर्नुहुन्छ भने चाहिँ काठमाडौँमा अहिलेसम्ममा चाहिँ विगतका वर्षहरूको चाहिँ यो हिस्ट्री हेर्दाखेरि चाहिँ 1978 चाहिँ सन् 1978 जनवरी 11 चाहिँ -3.5 पुगेको थियो भने उच्च हिमाली भूभागमा चाहिँ -15 डिग्रीसम्म पनि पुगेको छ जुम्ला जस्तो स्टेसनहरूमा। त्यसले गर्दाखेरि अहिले नै अब अर्को हप्तामा कति तापक्रम हुन्छ भने हाम्रो त्यो प्रेडिक्सन गर्ने मेकानिजम हुँदैन, त्यसरी प्रेडिक्सन गरिँदैन। तर नर्मल्ली अहिले चाहिँ यो बादल लाग्दाखेरि जुन एउटा जुन बिहानको तापक्रममा केही चाहिँ कमी जस्तो देखियो भने दिउँसोको तापक्रम चाहिँ अत्यन्त घटेको अवस्था छ, जसले गर्दाखेरि समग्र देशभरि नै जाडो महसुस हुनेछ। भने अब यो प्रणाली बुधबारबाट सिद्धिसके पछाडि अर्को यदि प्रणाली आयो भनेपछि फेरि चाहिँ वर्षा हुने हिमपात हुने कुराहरू हुन्छ। यो प्रणाली जाडो महिना अझै सकेको छैन, हाम्रो फेब्रुअरी महिनासम्म चाहिँ जाडो हुन्छ, भर जनवरी 4 तारिकमा पुग्यो भनेपछि अझै चाहिँ 2 महिना जस्तो चाहिँ जाडोको छ। र यो जनवरी डिसेम्बर जनवरी महिनामा जनवरी चाहिँ विशेष गरेर अझ पिक समय हो जाडोको, त्यो भावनाले यसमा चाहिँ हामी अलिकति सजगता सतर्क भएर बस्नुपर्ने हुन्छ। आफूलाई चाहिँ न्यानो बनाइराख्ने अलिकति चाहिँ हाम्रो हिमाली भूभागहरूमा चाहिँ अलिकति हाम्रो चाहिँ के अरे खाद्यान्नदेखि ल्याएर हरेक किसिमको जो गरेर बस्नुपर्ने अवस्था हुनसक्छ, त्यो भावनाले सबैले कोर्डिनेसन भएर काम गर्नुपर्ने देखिन्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कुरा र हाम्रो माछाको कुरा राख्ने मौका दिनुभएको। उहाँ हुनुहुन्थ्यो वरुण पौडेल, मौसम वैद्य हुनुहुन्थ्यो र उहाँले विशेष गरी अझै बुधबारसम्म यो हिमपात र जाडोले निरन्तरता पाउने र त्यसपछि पुनः जाडो बढ्न सक्ने र अझै पनि नेपालको यो जलवायु परिवर्तनको दृष्टिकोण र पर्यावरणीय दृष्टिकोणले अझै 1.5-2 महिनासम्म जाडो कायम रहने भएकोले त्यसमा न्यानो कपडा लगाउन र तातो झुलिलो खाना खान र सँगसँगै आफूलाई सचेत र सुरक्षित राख्न पनि आग्रह गर्नुभयो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले हिमपात र चिसो भन्ने विषयमा केन्द्रित रह्यौँ। यति बेला देशभरि या भनौँ देशका उच्च हिमाली विभागमा हिमपात भएको छ भने सामान्य चिसो तराईमा पनि बढिरहेको छ भने कतिपय स्थानमा बाक्लो हुसुसहित शीतलहरको प्रभाव पनि देखिन थालेको छ। यो बेला सबै सचेत र सजग रहनुपर्छ भने प्रशासन कार्यालय र राज्य संयन्त्रले पनि नागरिकको जीवधनको रक्षा र सुरक्षाको लागि आवश्यक प्रबन्ध र तयारी गर्न आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यतिनै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।